नमस्कार, भक्ति दर्शन समाचार मा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल पौष महिनाको 25 गते सोमबार, नरनाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, माघ कृष्ण पक्षको द्वितीय तिथि। द्वितीय तिथि 7:52 उपरान्त तृतीय तिथि चन्द्रमा कर्कट राशिमा। इस्वी सम्बत 2023 जनवरी महिनाको 8 तारिक, सक सम्बत 1944 र नेपाल सम्बत 1143। आज सूर्य बिहान 6:58 र सूर्यास्त साँझ 5:24 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कपिलवस्तुको प्राचीन ऐतिहासिक स्थल तिलौरा कोट नजिक बाणगंगा नदी किनारमा ऐतिहासिक स्थल धमनी हवाको केही गहिरो भागमा रहेको प्राचीन जोडी स्तूपाको विशेष महत्व। पुरातत्व विभागले सन 1968 र 1979 का बीचमा उत्खनन समेत गरेको स्तूपहरू बुद्धका माता पिताहरूको राजा सुदोधन र रानी मायादेवीप्रति समर्पित गरिएको हुन सक्ने अनुमान। बागलुङको गलकोट नगरपालिका 3 हटियाको समपोखरामा रहेको समपोखरा ताल सुन्दर तथा आकर्षक भए पनि प्रचार प्रसार र संरक्षणको अभाव मौजेलमा पर्यापर्यटन र आन्तरिक तथा बाह्य पर्यटकीय महत्त्व बोकेको तालको संरक्षण गर्न नसक्दा ताल पुरिएर विगतमा भएको क्षेत्रफल समेत घट्दै परापूर्वकालमा यस क्षेत्रमा देवी देवताको आश्रय स्थल मानिएको। यस स्थलमा माओवादी सशस्त्र द्वन्द सुरु हुनु पूर्व चैते दशैँमा ठुलो मेला लाग्ने गरेकोमा द्वन्दको समयमा रोकिएको मेला अहिलेसम्म सुरु हुन सकेन। बागलुङको निसी खोला र रोल्पाको सुनछहारीको शिरमा रहेको तिलाचन ताल 3 वर्ष अगाडि मध्य पहाडी लोकमार्ग कालोपत्र भएसँगै चर्चा दिन प्रतिदिन बढ्दै गोठालाको बसोबास गर्ने र चरण क्षेत्रका रूपमा लिने यो स्थल लोकमार्गका कारण दैनिक पर्यटक निसी खोला हुँदै जाने हुँदा पाती हाल्नेमा व्यापार व्यवसाय समेत फस्काउँदै कोटको तारकेश्वर गाउँपालिका 3 तारुका चन्दनी स्थित कटहर बोट पाटोमा हरेक वर्ष जस्तै यो वर्ष माघे संक्रान्ति मेलाको अवसरमा यस वर्ष 28 हल गोरु जुदाइने तयारी। माघे संक्रान्तिको अवसरमा परम्परालाई जोगाउन गोरु जुदाइ महोत्सवको आयोजना गरेको आयोजकको भनाई। आकर्षक गोरु, रोमाञ्चक प्रतिस्पर्धा, ऐतिहासिक महत्त्व लगायतका कारण तरुकाको गोरु जुदाइको आकर्षण र महिमा सबैभन्दा उत्कृष्ट। यहाँको गोरु जुदाइ स्पेनको बुलफाइट भन्दा बढी रोचक हुने हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमको प्राथमिकता। अब समाचार विस्तारमा। कपिलवस्तुको प्राचीन ऐतिहासिक स्थल तिलौरा कोट नजिक अर्थात 500 मिटरको दूरीमा बाणगंगा नदी किनारमा ऐतिहासिक स्थल धमनी हवा अर्थात् तिलौरी रहेको छ, जसलाई स्थानीयहरूले तिलौरीको नामले चिन्ने गरेका छन्। यस स्थलको केही गहिरो भागमा प्राचीन जोडी स्तूपा रहेको छ। यसको उत्खनन पुरातत्व विभागले सन 1968 र 1969का बीचमा गएको हो। एक रिपोर्ट। केही गहिरो भागमा रहेको प्राचीन जोडी स्तूपहरू बुद्धका माता पिताहरूको स्मरणमा बनाइएको हुन सक्ने नेपाली पुरातत्वविद बीके रिजालले बताउनु भएको छ। ठुलो स्तूपा 52 फिट डायमिटर भएको गौतम बुद्धका माता पिता सुदोधन र सानो स्तूपा 26 फिट डायमिटर भएको चाहिँ गौतम बुद्धका माता रानी मायादेवीप्रति समर्पित हुन सक्ने अनुमान गरिएको छ। टिएन मिश्रले ठुलो स्तूप सम्भवतः 4th शताब्दीमा निर्माण गरिएको हुन सक्ने बताउनु भएको छ। ठुलो स्तूप 4 चरणमा निर्माण भए तापनि सानो स्तूप 1 चरणमा निर्माण गरिएको विश्वास गरिएको छ। उत्तरी नगर परिसर र जोडी स्तूपले तिलौरा कोट पुरातात्विक अवशेषहरू नगरको पर्खालभित्र मात्रै सीमित नभएको प्रष्ट पार्दछ। उत्तरी नगर परिसरमा गरिएको जमिनको सतहभन्दा भित्रका पुरातात्विक वस्तुहरूको भूभौतिक सर्वेक्षणले पुरिएका संरचनाहरू देखाएको छ। तथापि उत्तरी स्तूप वरिपरिको क्षेत्रको धेरै भाग भने खाली रहेको देखिन्छ। यसले सम्भवतः स्मारकहरूको पवित्रतालाई प्रतिबिम्बित गर्दछ। बागलुङको गलकोट नगरपालिका 3 हटियाको समपोखरामा रहेको सुन्दर समपोखरा ताल प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा परेको छ। यस क्षेत्रमा पानीका मुहानको प्रमुख स्रोत समपोखरा ताल नै हो।
पर्यटन र आन्तरिक तथा बाह्य पर्यटकीय महत्व बोकेको तालको संरक्षण तथा प्रचार प्रसार हुन सकेको छैन। संरक्षण गर्न नसक्दा ताल पुरिएर विगतमा भएको क्षेत्रफल घट्दै जान थालेको स्थानीय बताउँछन्। ताल 50 मिटर लम्बाई र 15 मिटर चौडाई क्षेत्रमा फैलिएको छ। विगतमा उक्त ताल अझै ठुलो क्षेत्रमा फैलिएको समपोखरा ताल तल्लो बस्तीका लागि पानी मूलको रिचार्ज सेन्टर अर्थात् पुनर्भरण केन्द्र भएको बताइएको छ। बर्खाको भेलले ल्याउने माटो ढुङ्गाले तालको गहराई पहिनोका साथै ताल तल रहेका पानीका मूल सुक्ने तथा पानी कम आउने गरेको स्थानीय बताउँछन्। ताल समुद्री सतहदेखि 2000 मिटरको उचाइमा छ। समपोखरा वरपरको जङ्गलमा रहेका चराचुरुङ्गीले प्यास मेट्ने प्रमुख थलो हो। गलकोट मन्दिरदेखि 2 किलोमिटरको दूरीमा रहेको ताल पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण भएको गलकोट नगरपालिका टिमका वडाध्यक्ष फम बहादुर खत्रीले बताउनु भएको छ। तालको मौलिकता नमासिने तथा मूलमा क्षति नपुग्ने गरी त्यसको क्षेत्रफल वृद्धि तथा संरक्षणका लागि आवश्यक संरचना तयारको योजना बनाएको वडाध्यक्ष खत्रीले जानकारी दिनुभएको छ। उक्त तालमा पोखरीको स्रोत तालभित्रकै मूल हो जुन प्रकृतिको अनुपम उपहार भएको वडाध्यक्ष खत्रीको भनाइ छ। कृत्रिम तालमा रमाउने पर्यटकलाई प्राकृतिक ताल देखाउने योजना भएको पनि उहाँले बताउँदै उहाँले राज्यले प्राकृतिक सम्पदाको संरक्षण र विकासमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। यस क्षेत्रमा माओवादी सशस्त्र द्वन्द्व सुरु हुनु पर्व चैत्र दसैँमा ठुलो मेला लाग्ने गरेको थियो। द्वन्द्वको समयमा रोकिएको मेला अहिलेसम्म सुरु गर्न नसकेको खत्री बताउनुहुन्छ। परापूर्वकालमा यस क्षेत्रमा देवी देवताको आश्रयस्थल रहेको स्थानीय बताउँछन्। समपोखरा तालले हरेक प्रकारका पर्यटकका लागि पर्यटन गन्तव्य क्षेत्र बन्ने प्रचुर सम्भावना बोकेको छ। बागलुङको निसी खोला र रोल्पाको सुनछहारीको शिरमा रहेको तिलाचन तालको चर्चा दिन प्रतिदिन बढ्दै गएको छ। 3 वर्ष अगाडि मध्य पहाडी लोकमार्ग कालोपत्र भएपछि तिलाचन ताल चर्चामा आएको हो। चिसो मौसम, सिरसिर हावा र शान्त वातावरण यहाँको विशेषता हो। उच्च पहाडी क्षेत्र भए पनि यहाँ समथर भूभाग रहेको छ भने तलतिर घना जङ्गल रहेको छ। एक रिपोर्ट। यस क्षेत्रबाट देखिने मनमोहक दृश्य साँच्चैकै मन लोभ्याउने गरेको छ। खास गरी यो ठाउँलाई गोठालाको बसोबास गर्ने र चरण क्षेत्रका रूपमा लिइन्छ। 2 जिल्लाको सङ्गमस्थलमा रहेको तिलाचन ताल आधा दशक अगाडिसम्म ओझेलमा थियो। ताल उच्च पहाडको शिरमा हुँदा बागलुङ र रोल्पाका सीमा क्षेत्रका स्थानीय बाहेक बाहिरी मान्छे यहाँसम्म पुग्न सकेका थिएनन्। तालमा बागलुङ पूर्वी रुकुम र रोल्पाको सिमाना पाती हाल्नेबाट आधा घण्टाको पैदल यात्रामा पुग्न सकिने हुँदा पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षण बढेको हो। ताल सुनछहारी गाउँपालिका एकमा पर्ने भए पनि त्यतापट्टितिरबाट सडक सञ्जालले नजोडिँदा रोल्पालाई भने अपायक पर्छ। बागलुङतिरबाट राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग पुगेको हुँदा तालमा पुग्न सहज छ। लोकमार्गका कारण दैनिक पर्यटक निसी खोला हुँदै जाने हुँदा पाती हाल्नेमा व्यापार व्यवसाय समेत बढ्न थालेको छ। यस ताललाई पहिले गोठालाले तिलाचन दह भन्ने गरेको निसी खोला गाउँपालिका 6 का भेडापालक टिकाराम घट्टी मगरले बताउनु भएको छ। लोकमार्गको स्तरोन्नति पछि यस ठाउँमा आन्तरिक पर्यटकका संख्या बढेको छ। सडकका कारण गोठालाको बसोबास गर्ने ठाउँ र पानी भर्ने दह पर्यटकीय गन्तव्य बन्दै गएको हो। अहिले पनि यहाँ 2 जिल्लाका गोठालाले वस्तु भाव चढाउँदै आएको स्थानीयको भनाइ छ। विकासले गति लिँदै गएपछि यस ठाउँले मुहार फेर्दै गएको उनीहरूको भनाइ छ। अहिले गोठालो दैनिकी समेत फेर्दै गएको छ। ताललाई व्यवस्थित बनाइएको छ। तालको छेउमा पहिले ढुङ्गा राखेर पूजा गर्ने गरेकोमा अहिले मन्दिर निर्माण गरिएको छ। चैतदेखि भदौसम्म पाती हाल्ने र तिलाचन तालमा आन्तरिक पर्यटकको भिडभाड हुने गरेको छ। तालको छेउमा तिलाचन ताल बराह मन्दिर छ। यस मन्दिरमा पूजाआजा गर्दा मनोकांक्षा पुरा हुने जनविश्वास समेत रहिआएको छ। तिलाचन ताललाई पर्यटकीय गन्तव्य बनाउन काम गरिरहेको सुनछहारी गाउँपालिका रोल्पाका सूचना अधिकारी रमेश गिरीले बताउनु भएको छ। अघिल्लो वर्ष लुम्बिनी प्रदेश सरकारले विनियोजन गरेको 10 लाख रुपियाँबाट ताल
सरसफाई र मन्दिर निर्माण गरेको छ। गाउँपालिकाले यो ताललाई पालिकाको मुख्य पर्यटकीय गन्तव्यका रूपमा राखेको विधिको भनाइ छ। ताल पहिलेदेखि नै चर्चित रहेको र गाउँपालिकाले पनि प्रचार प्रसार र प्रबन्धनमा जोड दिइरहेको गिरी बताउनुहुन्छ। हिउँदमा हिउँ खेल्न र बर्खामा गर्मी छल्नका लागि मानिसहरू घुम्न आउने गरेको बताइएको छ। अग्लो पहाडको टुप्पामा रहेको तिलाचन ताल निकै सुन्दर र मनमोहक छ। अहिले प्रचार प्रसारले घुम्न आउनेको सङ्ख्या पनि निकै बढेको छ। ताल क्षेत्रबाट धौलागिरी अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाको सहज रूपमा अवलोकन गर्न सकिन्छ। यहाँबाट बागलुङ, रोल्पा, पूर्वी रुकुम, प्युठान, गुल्मी लगायतका ठाउँ देखिन्छन्। तालसम्म पुग्ने पदमार्ग अव्यवस्थित भएका कारण आगन्तुक पशु चौपाया हिँड्ने साङ्गुरो गोरेटो मार्फत तालमा पुग्ने गरेका छन्। नुवाकोटको तारुकामा यस वर्ष 28 हल गोरु जुधाइने भएको छ। तारकेश्वर गाउँपालिका 3 तारुका चान्दनी स्थित कटहर बोट पाटोमा हरेक वर्ष जस्तै यो वर्ष माघे सङ्क्रान्ति मेलाको अवसरमा जुधाउन 28 हल गोरु दर्ता भएको माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सव व्यवस्थापन समितिका अध्यक्ष मदन श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार समितिले किसानलाई यही पुस 23 गतेसम्म दर्ता गर्न जारी गरेको सूचना अनुसार 28 हल गोरु जुधाउन दर्ता भएका छन्। अघिल्ला वर्ष जस्तै यस वर्ष आगामी माघ 1 गतेदेखि सहित माघ 2 गतेसम्म गोरु जुधाउन लागि हो। यस वर्ष गोरु जुधाई मेलालाई महोत्सवका रूपमा सञ्चालन गर्न लागि समितिका सचिव अमित अधिकारीले जानकारी दिनुभएको छ। गोरु जुधाई प्रतिस्पर्धालाई व्यवस्थित, आकर्षक, रोचक र थप मनोरञ्जनात्मक गतिविधि समेत संलग्न गराइने भएकाले यस वर्ष 2 दिन गोरु जुधाउन लागेको जानकारी गराएको छ। गोरुलाई समय निर्धारण नगरी जुधेसम्म जुधाइने छ भने राष्ट्रिय स्थानीय कलाकार मार्फत लोकदोहोरी लगायतका अन्य मनोरञ्जनात्मक गतिविधि समेत समावेश गरिने बताइएको छ। माघे सङ्क्रान्तिको अवसरमा जुधाउन दर्ता भएका गोरुलाई एकले अर्कोसँग वान भर्सेज वान प्रतिस्पर्धा गराउन लागि छ। प्रतिस्पर्धामा विजेता हुने गोरु, धेरै समयसम्म जोत्ने गोरु, उत्कृष्ट प्रस्तुतिका साथ जोत्ने गोरु लगायतका शीर्षकमा गोरुधनी किसानलाई नगदसहित सम्मान गरिने आयोजकले जनाएको छ। नुवाकोट तारकेश्वर गाउँपालिका 3 तारुका चन्दनी स्थित कटहर बोट पाटोमा जुधाइने गोरुले स्पेनी बुलफाइटको छल्को दिने र नेपालका लागि बिल्कुलै नयाँ प्रतियोगिताका रूपमा परिचित छ। यही गोरु जुधाईलाई अनुसरण गर्दै अहिले नुवाकोट सहित देशका विभिन्न स्थानमा गोरु जुधाउन थालिएको भए पनि उपयुक्त स्थान, आकर्षक गोरु, रोमाञ्चक प्रतिस्पर्धा, ऐतिहासिक महत्त्व लगायतका कारण तारुकाको गोरु जुधाईको आकर्षण र महिमा सबैभन्दा उत्कृष्ट रहेको समितिका अध्यक्ष मदन श्रेष्ठको भनाइ छ। पशु जुधाएर मनोरञ्जन लिनु हुँदैन भनेर विरोधका आवाजहरू उठ्नेदेखि धेरै पटक कार्यक्रम रोक्न पनि खोजिएको विगतलाई स्मरण गर्दै गोरु जुधाएको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई बचाउन र उनीहरूको जुत्ने रहर पूरा गर्न निरन्तरता दिएको उहाँ बताउनुहुन्छ। तारुकाको गोरु जुधाएको अवलोकन गर्न आन्तरिक सरह नै बाह्य पर्यटक पनि पुग्ने गरेका छन्। टेलिभिजनको पर्दामा स्पेनको बुल फाइट हेर्नेलाई हजारौँको बीचमा बसेर बारीको पाटोमा जुधाएको गोरुलाई स्पेनी झल्को मेटिने मात्र नभई त्यो उत्कृष्ट हुने गरेको सहभागीको प्रतिक्रिया छ। यहाँ जुधाउने गोरु किसानले आफ्नो खेतीपातीमा गोरु जोत्न, सघाउन, पाल्ने गोरुलाई नै विशेष स्याहार सुसार गर्ने गरेका छन्। जुधाउनका लागि नै भनेर किसानले गोरुलाई बलियो बनाउन, ज्वरो उमार्नलाई विभिन्न किसिमका घरमा उत्पादित खुराक खुवाउने गरेको गोरु पालक किसान बताउँछन्। केही किसानले त माघे सङ्क्रान्ति पर्वमा जुधाउनलाई खेतीपातीमा सघाउने समय समेत घटाएर जुधाउन भनेर नै स्याहार सुसार गर्ने गरेको पनि बताइएको छ। तत्कालीन बजाङ्गी राजा विक्रम बहादुर सिंहका छोरा जय पृथ्वी बहादुर सिंह नुवाकोटको तारुका सिद्धमामा घरमा आएका समयमा विक्रम सम्मत 1887 पहिलोपटक गोरु जुधाएर रमाइलो देखाएको भन्ने यहाँका बुढापाकाको भनाइ छ। त्यसलाई हरेक वर्ष माघे सङ्क्रान्तिका दिन निरन्तरता दिँदै आएका तालुकाको गोरु जुधाईको इतिहास झन्डै 200 वर्ष अगाडिदेखिलाई संरक्षण गरिएको सरोकारवालाको भनाइ छ। किसानले स्वतस्फूर्त रूपमा जुधाउँदै आएको गोरुलाई एकीकृत गरेर व्यवस्थित भने विक्रमसम्म 2062 सालदेखि समिति मार्फत नेतृत्व लिएको
ओहो गोरु जुदाउन आधुनिकता भित्र नदी मौलिकपन कायम राखेर परम्पराको निरन्तरता माघे सङ्क्रान्तिको अवसर जुदाइने भएकोले संस्कृतिको संरक्षणमा समेत निरन्तरता दिएको छ। किसानले गोरु जोत्न छाडेर ट्र्याक्टरको प्रयोग गर्न थालेसँगै गाउँमा गोरु देख्न छाडिसकेको परिप्रेक्ष्यमा जुदाउनलाई भनेर तारकेश्वरका किसानले ज्वरो पलाउने स्थानीय जातका गोरु पाल्ने त्यसलाई खुराक खुवाएर प्रतिस्पर्धा गराउने बारीको खुला पाटोमा हजारौँ दर्शकको बिचमा गोरु जुदाएको चलनलाई जोगाउँदै आइरहेको स्थानीय वयवृद्धहरूको भनाइ छ। ट्र्याक्टर प्रयोग गर्नेलाई अनुदान दिने तर गोरु पाल्ने किसानलाई भने कुनै प्रोत्साहन नगरेको किसानको गुनासो छ। तारुको गोरु जुदाई बचाउन आफू किसानहरूले आधा पेट खाएर भए पनि खुराक खुवाएर पालेका गोरुलाई जुदाएर परम्परा जोगाएका किसानको भनाइ छ। तारुकाको गोरु जुदाईको महत्त्व विशेष छ। यहाँको गोरु जुदाई स्पेनको बुलफाइटभन्दा बढी रोचक हुने हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमको प्राथमिकतामा पर्ने गरेको छ। तारकेश्वर गाउँपालिका 3 तारुका चन्दनी स्थित कटहर बोट पाटोमा पुग्न काठमाडौँबाट 60 किलोमिटर दूरी छ। काठमाडौँबाट धादिङको गल्छीसम्म पृथ्वी राजमार्ग 48 किलोमिटर, गल्छीबाट बेलकोट गढी 7 रातमाटेसम्म छ। अल्ला हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार कपिल वस्तुको प्राचीन ऐतिहासिक स्थल तिलौरा कोट नजिक बाणगङ्गा नदी किनारमा ऐतिहासिक स्थल धमनी हवाको केही गहिरो भागमा रहेको प्राचीन जोडी स्तूपाको विशेष महत्त्व पुरातत्व विभागले सन् 1968 र 1979 बिचमा उत्खनन समेत गरेको स्तूपहरू बुद्धका माता पिताहरूको राजा सुदोधन र रानी मायादेवीप्रति समर्पित गरिएको हुन सक्ने अनुमान। बागलुङको गलकोट नगरपालिका 3 हटियाको समपोखरामा रहेको समपोखरा ताल सुन्दर तथा आकर्षक भए पनि प्रचार प्रसार र संरक्षणको अभाव मौजेलमा पर्यापर्यटन र आन्तरिक तथा बाह्य पर्यटकीय महत्त्व बोकेको तालको संरक्षण गर्न नसक्दा ताल पुरिएर विगतमा भएको क्षेत्रफल समेत घट्दै परापूर्वकालमा यस क्षेत्रमा देवी देवताको आश्रय स्थल मानिएको यस स्थलमा माओवादी सशस्त्र द्वन्द सुरु हुनु पूर्व चैते दशैँमा ठुलो मेला लाग्ने गरेकोमा द्वन्दको समयमा रोकिएको मेला अहिलेसम्म सुरु हुन सकेन। बागलुङको निसी खोला र रोल्पाको सुनछहारीको शिरमा रहेको तिलाचन ताल 3 वर्ष अगाडि मध्य पहाडी लोकमार्ग कालोपत्र भएसँगै चर्चा दिन प्रतिदिन बढ्दै गोठालाको बसोबास गर्ने र चरण क्षेत्रका रूपमा लिने यो स्थल लोकमार्गका कारण दैनिक पर्यटक निसी खोला हुँदै जाने हुँदा पाती हाल्नेमा व्यापार व्यवसाय समेत फस्काउँदै कोटको तारकेश्वर गाउँपालिका 3 तारुका चन्दनी स्थित कटहर बोट पाटोमा हरेक वर्ष जस्तै यो वर्ष माघे सङ्क्रान्ति मेलाको अवसरमा यस वर्ष 28 हल गोरु जुदाइने तयारी। माघे सङ्क्रान्तिको अवसरमा परम्परालाई जोगाउन गोरु जुदाई महोत्सवको आयोजना गरेको आयोजकको भनाइ। आकर्षक गोरु, रोमाञ्चक प्रतिस्पर्धा, ऐतिहासिक महत्त्व लगायतका कारण तरुकाको गोरु जुदाईको आकर्षण र महिमा सबैभन्दा उत्कृष्ट। यहाँको गोरु जुदाई स्पेनको बुलफाइटभन्दा बढी रोचक हुने हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमको प्राथमिकता। भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्तदर्शन टेलिभिजन SD हजुर हुनुहोला। नमस्कार।